सो हाई गाइज, अनि फेरि पनि वेलकम ब्याक टु माई न्यू भिडियो है। अनि आज चाहिँ हल्का हतार हतार छ, किनभने चाहिँ यहाँ मामा लिन आउनु हुँदैछ मलाई है, किनभने मामाको दाँत दुखिरहेछ अनि दाँत भर्न जान लाग्यो। अब चाहिँ हतार हतार छ गाइज, अनि डाइरेक्ट दाँत दोकानमा गए, दोकान होइन के अरे दाँत बनाउने ठाउँलाई के भन्छ हौ, मम्मी ए डेन्टल। अब डाइरेक्ट डेन्टल गएर भेटौँ गाइज, बाई बाई। मजा मजा रहेछ मा। आज हाम्रो मामाको दाँत भरि नि निकालिदिनु क्या मामा, भर्नी भन्दा बरु गर्दै देख्छु देख्दैन देख्छ। त्यति तल पुऱ्याइसकेपछि देख्दाखेरि माथि मात्रै केही कालो होइन भरमाज हुँदैन सेटै फलाम गाल्नु आउँछ क्या दर्प। अब टल्काउने अस्ति तर तर्पेको हो मामा, हिजो कि अस्ति रे अस्ति बेला मनाइन्छ। अब सामु सन्तमा भैँसीको मासु खाइन्छ, तिजमा खाइन्छ, अनि दसैँमा त अब भव्य मासु हड्डी सब्जी खाइन्छ जस्तो बुढी बेसी यस बाबा टोक्दिनु दाँत बनाइ यस्तो ताकत अस्ति दिन त छटपट्यो यहाँ राति स्क्रो हो ए टोक्दिनु ए वा ल दाँत निकालेको खुसियालीमा मामाले मोमो नि खुलाउनु भयो, साइकल नि चलाउँदै हुनुहुन्छ ए। हेलो हेलो इट दिस म्यारी गुरु ग्याजेट हबमा जाने होइन, वी आर कमिङ कपडाले राम्रो लाएर आउनु त्यहाँ फेरि भ्लग पनि आउँछ होइन है। डेन्जर चामल ल्याइदिनु तपाईँ यस्तो चामल यो संसार यो पृथ्वी बुझिसम्म रे बाले के भन्नु चाँदीको चामल होइन सिल्भर अन्डरस्टुड यहाँ चाहिँ हाम्रो मम्मी र भाइ हुनुहुन्छ। हेलो हेलो गाइज, मम्मी र भाइ चाहिँ मम्मीले चाहिँ भाइलाई पढाउँदै हुनुहुन्छ अनि भाइ चाहिँ पढ्दैछ। मामाको दाँत साथ निकालेर मोमोसँग खायो, अहिले कस्तो छ मामा, हाउ आर यू फिलिङ राइट नाउ? अब त म टोक्दिउँ यो फोन टोक्दिउँ फलाम ल्याउनु म टोक्दिउँ अब यत्रो छरपटेको थियो यो तर उता म यो टोक्दिउँ कुचा कुचाक पार्दैन अनलाइनमा मामाले के भन्छ त्यो त्यो डेन्जर हो क्या त्यो डेन्जर फुक्दिन्छ म इन्डियाबाट फुक्न आउँछु युकेबाट फुक्न आउँछु भन्छ दाद दादाको मामाले फोन गरेर फुक्नु पऱ्यो पुरा फोन यसरी यसरी घुमाउनु कोही कोही सुनौँ न अडियन्स छ खतरनाक हो क्या चुवाट हुन्छ त भन्छ यार फुकेस यार पुरा कानमा दुखेको ठाउँमा राख यस्तै आयो त्यो फोन सानो सानोमा देखाउँछु यसो गरेर यसो यसरी गर्नु खुट्टातिर नि यसो यसरी फर्स्ट टाइम दियो भने चाहिँ तपाईँ पछि दबाई हाल्नु भएको थियो नि त देख्न सक्नुहुन्छ हजुरहरूले गाउनु भएको छ कपाल काटेर चिरी च्याट्ट पारेर आएको छि बा कपाल हेर्नु न यसको खतरा होइन त 40 रुपियाँ काटेको अरे कति रुपियाँ काटेको दुई सय र दुई सय
मामा र म जाने कुरा थियो जेबिन आयोले अब जेबिन तरवालहरू लिएको त्यो युद्ध लड लागेको हुन्छ नि हामी चाहिँ गाइज अहिले त्यो फोनको सामानहरू लिन जाने हो ओके मामा लेट्स गो लेट्स गो मामा लेट्स गो मामा चाहिँ गाउँ जानुहुन्छ भन्नुभयो त्यो पानीले रोक्या रोकै छ मामालाई हामी यताबाट जानुपर्ने आजको घर छिरेर जेबिन चाहिँ उता गयो अब बाटोमा भेट्छ कि भेट्दैन यता हामी आजको घर आएको छौँ ऊ हाम्रो मुनिया आजे हामी यहाँको काम सक्यौँ है अब हामी जाँदैछौँ मामा भन्छ भाइ दादा बाई बाई साह्रै चाहिँ आउँछ भनेर यहीँ आयो ऊ जेबिन यहाँ भर्खरै साथी भेट्यो यता आन्टी हुनुहुन्छ चेनै छैन अब उड्न हामी कुन ठाउँ जाने हो आइफुल टावर है के टावर तलदेखि माथिसम्म माथिदेखि तल मामा हेर्नु मामा उही आमा मामा ए ढुक्क मामा ए उइली सिली हे ढुक्क लगाइस भर्खरै मामाको काम सकियौँ है अब चाहिँ हामी जाँदैछौँ माइकहरू के लिनु छ ज्याजुलाई हामी चाहिँ त्यहाँ जाँदैछौँ पछाडि जेबिन लगाइस यो चाहिँ महेन्द्र पुलको पुल भयो यता पछाडि है यता पछाडि महेन्द्र पुलको पुल भयो अनि हामी जान लागेको दोकान चाहिँ हेरियो सीता भवनको तल ए सीता भवन कि के अरे मामा ए मोबाइल टावरले चाहिँ ग्राउन्ड फ्लोरमा ओहो ल यस गाइज हामी चाहिँ यो मोबाइल टावरको अन्डरग्राउन्डमा आइपुग्यो है महेन्द्र पुलको ठ्याक्क तल छ बाटो देखाउँछु म तपाईँहरूलाई यो फर्स्ट फ्लोर भयो सेकेन्ड फ्लोर हेरी सेकेन्ड फ्लोरमा हो ल सेकेन्ड फ्लोरको सबभन्दा कुनामा यही हो ग्याजेट अफ पोखरा यही छ फोन नम्बर गाइस के भन्छ ब्लगिङको त्यो सेटअपहरू केही किन्नु छ सबै सामान पाउँछ यहाँ ए देख्छ नि म ल भन्छ मेरो त यता हेर्नु इफ यु गाइज कम हियर हियर डिस्काउन्ट देन इङ्ग्लिस देन के हो मिट दिस गाइज यु गेट बिग डिस्काउन्ट इफ यु से माइ नेम देन यु गेट लट अफ डिस्काउन्ट हियर वी हेभ अ के हो What is this? Kere da yo kere bhancha yo is like drone we have drone la hamro bhancha ko 10k subscriber bhayeko youtube channel aundai kha bidur bhai 10k subscriber cha okay la bidur bhai also here bhancha isori bhancha accessory bidur bhai अदिप गुरुङ भ्लगबाट आयो भने भारी डिस्काउन्ट होइन बिदुर भाइ ल उहाँ चाहिँ बिदुर भाइ
सामान लियो नजाम ला मामा यही बस्नुहुन्छ जान्छु मामा बाई बाई ए ल मामा के भन्नु छ भिजिट मी अगेन अनि साथीहरूले पनि फलो गर्नुलाई हो ग्याजेट हब पोखरा प्राइभेट लिमिटेड हो इन्स्टाग्राम र फेसबुकमा पनि हाम्रो पेज छ मजाले फलो गरेर आइटम हेरेर अनलाइन पनि मगाउन सकिन्छ है थ्याङ्क यू हुन्छ ल जान्छु जाम सो या गाइस अहिले चाहिँ हामी अन्डरग्राउन्डमा छौँ है त्यो सबभन्दा डाउन फ्लोरमा अनि सामानहरू लियौँ चाहिने सामानहरू अहिले घर घर देखाउँदा के लियौँ भनेर मामा चाहिँ आइबस्नुहुन्छ अरे एकछिन मामाको काम छ अरे अनि जेबिन र मेरो चाहिँ फेरि घर जान ढिलो हुन्छ नि त खाना खाएको छैन त्यही भएर हामी चाहिँ जाँदैछौँ जेबिनले चलाउँदैछ डाइरेक्ट घर गएर भेटौँ न गाइस बाई बाई सो यस गाइस अनि घर पनि आएँ अनि त्यसपछि कपडा सपडा फेरेर रेडी भएँ अलिअलि पानी परिरहेको छ नि है जाम है दुईजना प्लेयरहरू खेलिरहेको छ यता है अनि राम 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 मम्मीले देख्यो भने मार्नुहुन्छ मजा भयो हो कस्तो मजा भयो कस्तो धेरै राम राम हेरेर अब चलिसरी चलाउने हेर्नु एकछिन चार्ज गरेर राख्नु ल बाबा ल ल यहाँ बसेर हेर्ने आज ल तल झर्ने तल झर्ने तल झर्ने ल गुड या गाइज अनि मैले ल्याएको सामानहरू देखाउँछु म मैले लिएको सामानहरू चाहिँ देखाउँछु है सो या गाइज अनि मैले लिएको चाहिँ यो माइक्रोफोन भयो अनि त्यसपछि यो चाहिँ चेस्ट माउन्ट यो गोप्रोको लागि है अनि त्यसपछि माइक लिएँ है ए यही भयो अनि त्यसपछि यो चाहिँ गिम्बल लिएको मैले यो चाहिँ चलाउन सिक्नु नै बाँकी नै छ अनि है थ्याङ्क यू सो मच ग्याजेट अफ पोखरा राम्रो राम्रो सामानको लागि अनि मिलाएर गरिदिनु भयो सबै मामाहरूले त्यहाँ भएको सामानहरू चाहिएको छ भने चाहिँ भिजिट गर्नुहोस् इन्स्टाग्रामहरू हेर्नुहोस् अनि इन्स्टाग्राममा सबै अपलोड गरिरहेको हुनुहुन्छ मामाहरूले है अब चाहिँ यो एयरफोन होइन माइक्रोफोन हो त्यहाँ गाइज अब चाहिँ म र भाइ गीत गाउँछु अनि त्यसपछि वेटम ल गाइज बाई बाई कुन गीत गर्ने ल चन्दा देव बतास ल है ल है 1 2 3 गो चन्दा देव बतास उडाइ लगो त्यो संसार समय रहन्छु त्यो हात बाँकी रहन्छ यो सार शीतल छाया गाइस भर्खरै गीत रेकर्ड गरेँ अनि छेउमा बसेर हेर्ने चाहिँ यही है अनि यता भाइ ए यो के हो अनि यो के हो वा भर्खरै मिलाएको मैले बेडसिट बिलाउ बिगार्ने होइन ल ल ल ल ल भयो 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 ल आज के छ अरे
अनि यहाँ गाइस अनि आज चाहिँ रमाइलो नै भयो अनि थ्याङ्क यू सो मच ड्याड है मैले अघि लिएको सामानहरू चाहिँ सबै ड्याडबाट गिफ्ट हो मैले त्यो खासै त्योमा फोकस गरेको थिएन तर बाबाले चाहिँ यो यस्तो यो कुराहरू लियो भने ठिक हुन्छ ठिक होला भनेर भन्नुभएको थियो अनि बाबाको बाटो गिफ्ट चाहिँ यही आज लिएको सामानहरू चाहिँ ग्याजेटहरूबाट आज लिएको सामानहरू चाहिँ बाबाबाट गिफ्ट द्याट्स वाइ थ्याङ्क यू सो मच ड्याड है अनि त्यसपछि आजको लागि यति नै भन्दै गाइस होप यू गाइस enjoyed watching our video bye bye mera taka bata ka hai ek din chote mera bhangra dance ting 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 okay okay thanks guys ni aaja ko lagi eti nai bhandai guys bye bye.